साथीहरू फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो अर्को भिडियोमा। साथीहरू पहिले झै आज हामी लिएर आएका छौँ एमओई 2055 भाद्रका क्वेसन ब्याङ्कहरू, जियोलोजीका क्वेसन ब्याङ्कहरू। ल साथीहरू ढिला नगरी यसलाई सल्भ गरिहालौँ त। साथीहरू प्रश्न नम्बर 1 क्वेसन नम्बर 1 बाट सुरु गरेँ। म क्वेसन नम्बर 1 पढ्न चाहे तपाईँ। क्वेसन नम्बर 1 ले के भन्छ भनेपछि बडी अफ ककरोच इज डिभिजिबल इन्टु। साथीहरू बडी अफ ककरोचले केमा डिभिजिबल गर्न सकिन्छ? यसको सही उत्तर हो अप्सन नम्बर सी। साथीहरू आज आज हामीले योभन्दा अगाडि 10-10वटा भिडियो गरेर 10-10वटा क्वेसन गरेको थियो। आज चाहिँ मैले 15वटा क्वेसन लिएको छु। त्यही भएर साथीहरू ट्याक्क छिटो छिटो फटाफट सबैले बुझ्ने तरिकाले हातमा कपी पेन लिएर बस्नुहोस् मजाले। ल भ्याम है त। ल क्वेसन नम्बर 1 क्वेसन नम्बर 1 को उत्तर रहेको छ अप्सन नम्बर सी, द्याट इज हेड, थोराक्स एन्ड एब्डोमिन। साथीहरू यसमा तपाईँले बुझ्नुपर्ने के छ भनेपछि जस्तै म तपाईँलाई यहाँ बुझाइदिन्छु। जस्तै हाम्रो यो क्वेसन कहाँबाट सोधाएको हुन्छ? आर्थ्रोपोडा। हाम्रो यो आर्थ्रोपोडामा तपाईँले बुझ्नुपर्ने के छ भनेपछि आर्थ्रोपोडाका जस्तै इम्पोर्टेन्ट क्लासहरू जस्तै छ। अर्को छ क्रुस्टेसियन भन्ने छ होइन। क्रुस्टेसियन पछि अर्को छ आर्कनिडा भन्ने छ होइन। त्यसपछि क्रुस्टेसियन, त्यसपछि छ आर्कनिडा, त्यसै गरी हाम्रो छ अर्को इन्सेक्टा छ होइन। म यसको यो बडी डिभिजन लेखिदिन्छु तपाईँलाई सजिलो हुन्छ। हाम्रो यो क्रुस्टेसियन छ नि, यसको क्रुस्टेसियनमा बडी डिभिजन पनि हुन्छ हाम्रो सिफेलोथोर्याक्स प्लस एब्डोमिन होइन। हाम्रो सिफेलोथोर्याक्स भनेको नजुकिनु, सिफेलो भनेको हेड हो। सिफेलो भने के अरे? सिफेलोको ल्याटिन नेम हो हेड होइन। हेड, सिफेलो भन्नेले के बुझिन्छ? हेड भन्ने बुझिन्छ। त्यही भएर सिफेलोथोर्याक्स भनेको हेड र थोर्याक्स फ्युज भएको हुन्छ। त्यही भएर सिफेलोथोर्याक्स प्लस एब्डोमिन। यसको इक्जाम्पल के छ हाम्रो यसको इक्जाम्पल छ प्राउन नभए क्र्याप है, क्र्याप। त्यस्तै गरी हाम्रो छ आर्कनिडा। अब आर्कनिडामा के हुन्छ साथीहरू भनेपछि यसमा पनि त्यही हुन्छ। यसमा पनि के हुन्छ भनेपछि सिफेलोथोर्याक्स र एब्डोमिन नै हुन्छ। यो माथिको जस्तै सिफेलोथोर्याक्स र एब्डोमिन हुन्छ। यसको इक्जाम्पल छ हाम्रो स्पाइडर होइन। तर यो इन्सेक्टा छ नि, यो इन्सेक्टामा फेरि यसको बडीहरू तिनवटै ठाउँमा डिभिजिबल हुन्छ, द्याट इज हेड प्लस थोर्याक्स प्लस एब्डोमिन। इक्जाम्पल ककरोच है। र साथीहरू क्वेसन नम्बर 1 को बारेमा हल्का बताइदियो। क्वेसन नम्बर त्यसै गरी क्वेसन नम्बर 2 मा गयो। क्वेसन नम्बर 2 ले के भन्छ भनेपछि साथीहरू क्वेसन पढेमा प्रश्न नम्बर 2 को होइन, प्रश्न नम्बर 2 को क्वेसन पढेँ। प्रश्न नम्बर 2 ले के भन्छ भनेपछि होइन ओल्फ्याक्ट्री लोब इज साइट फर होइन। ओल्फ्याक्ट्री लोब इज साइट फर स्मेल, टेस्ट, भिजन, नन अफ द एबभ। यसको सही उत्तर हो स्मेल। साथीहरू अब यसमा पनि म तपाईँलाई सजिलो हिन्ट सिकाइदिन्छु। जस्तै हाम्रो यो सोधेको जस्तै हाम्रो लोब अफ ब्रेन है त। लोब अफ हाम्रो के भने माथि सेरेब्रल हेमिस्फियरको तपाईँ हामीले सेरेब्रल हेमिस्फियरको लोबहरू जान्नुपर्ने हुन्छ है। जस्तै त्योमा के छ भने जस्तै एउटा छ अल्फ्याक्ट्री लोब छ जुन हाम्रो अगाडिको, त्यसपछि हाम्रो छ पेराइटल, त्यसपछि छ हाम्रो अक्सिपिटल होइन। साथीहरू म तपाईँलाई सजिलो भन्यो अरे तपाईँले यस्ता लगायत मैले यो बताएकोबाट तपाईँले यो लगायत अरू धेरै एमसिक्यू पनि मजासँग गर्न सक्नुहुन्छ। साथीहरू बुझ्ने प्रयास गर्नुहोस्। हाम्रो लोब अफ हाम्रो जुन सेरेब्रल हेमिस्फियरको लोबहरू जुन डिभाइड गरेको हुन्छ त्यो भने ओल्फ्याक्ट्री, पेराइटल, अक्सिपिटल र साइडको दुईवटा के छ टेम्पोरल। अब म तपाईँलाई बताइदिन्छु। ओल्फ्याक्ट्री भनेको साइड फर के हो? स्मेल, जुन क्वेसनले सोधेको थियो भइसक्यो। त्यसै गरी हाम्रो जुन पेराइटल छ नि, पेराइटल भनेको टेस्ट हो। त्यस्तै गरी हाम्रो अक्सिपिटल भनेको भिजन हो। त्यसै गरी हाम्रो टेम्पोरल भनेको के हो साथीहरू? हो टेम्पोरल भनेको हियरिङ हो। के हो अरे? हियरिङ फर अडिटरी पर्पोज भन्छ है साथीहरू। यो क्वेसन म्याक्सिमम सोध्ने गरेको छ क्वेसन। त्यही भएर यो पनि क्वेसनमा जान्नुहोस्। र यो क्वेसनलाई पनि पछि पार्दै हामी क्वेसन नम्बर 3 मा पुग्यौँ। फटाफट छिटो छिटो फास्ट भ्याउने हो, बुझ्ने तरिकाले सजिलो पारामा भ्याउने है साथीहरू। क्वेसन नम्बर 3 मा क्वेसन पढेँ। process of union of simple forms to form complex cell and its breaking into new simple forms is called छ साथीहरू। यसको सही सजिलै छ। यसको क्वेसन म तपाईँलाई झन् बुझाइदिन्छु। यसको सही उत्तर हो मेटाबोलिजम। साथीहरू अब जुन अप्सनमा छ नि, अरू अप्सन चर्चा गर्दा जुन एनाबोलिजम, क्याटाबोलिजम छ नि, यो एनाबोलिजम के हो भनेपछि जस्तै क्वेसनमा के छ प्रोसेस अफ युनियन अफ सिम्पल फर्म्स भनेको के हो? एनाबोलिजम हो। जस्तै क्वेसनले यतिका लामो क्वेसन नसोधेर प्रोसेस अफ युनियन अफ सिम्पल फर्म्स सोधेपछि यसको सही उत्तर के हुन्छ? एनाबोलिजम। त्यस्तै गरी क्याटाबोलिजम, यो एनाबोलिजम के हो भने चाहिँ सिन्थेसिस हो। के हो साथीहरू? बन्ने प्रक्रियालाई के भन्छन्? एनाबोलिजम। त्यस्तै गरी क्याटाबोलिजम फेरि के हो अरे? एन्ड इट्स ब्रेकडाउन हो। के हो साथीहरू? ब्रेकडाउन हो। यो फेरि क्याटाबोलिजम भनेको के हो? ब्रेकडाउन। जस्तै म तपाईँलाई इक्जाम्पलबाट झन् क्लियरिफाई गरिदिन्छु। सिन्थेसिस भनेको हाम्रो एनाबोलिजम बन्ने प्रोसेस के हो? जस्तै फोटोसिन्थेसिस, यसको इक्जाम्पल के अरे? फोटोसिन्थेसिस। त्यस्तै गरी ब्रेकडाउन होइन क्याटाबोलिजम के हो? यसको इक्जाम्पल हो हाम्रो रेस्पिरेसन। साथीहरू बुझ्नुभयो नि हो। अब तर क्वेसनले के सोधेको छ हामीलाई? बन्ने पनि र त्यस बनिसकेपछि टुक्रिने पनि। त्यस कारणले यसको सही उत्तर के हो? मेटाबोलिजम। मेटाबोलिजम नै के हो? पहिला बन्छ त्यसपछि टुक्रिन्छ। साथीहरू क्वेसन सजिलै थियो। अब क्वेसन नम्बर 4 मा गएँ म। क्वेसन नम्बर 4 ले के भन्छ भनेपछि अ जाइगोस्पोर
इज फर्म बाई द युनियन अफ होइन टु मेल ग्यामेट टु फिमेल ग्यामेट एन्ड ओभम पोजिटिभ एन्ड नेगेटिभ स्ट्यान्ड ग्यामेट्स। पक्कै पनि तपाईँहरूले यसको एन्सर सही गेस गर्नु साथीहरू। ठिक छ, पोजिटिभ एन्ड नेगेटिभ स्ट्यान्ड ग्यामेट। जस्तै टु मेल ग्यामेट भनेको यो दुईवटा मात्रै मेल ग्यामेट, यो अलिकति सिग्निफिकेन्ट होइन। टु फिमेल ग्यामेट भनेको यो पनि सिग्निफिकेन्ट होइन। तर मेल गोनाड र ओभम भनेको यो चाहिँ फर्टिलाइजेसन हो। यो फर्टिलाइजेसन हुने कि यो फर्टिलाइजेसन कसो केसँग हुन्छ, यो हाम्रो हायर एनिमल प्लान्टको चाहिँ केसँग हुन्छ है। तर जाइगोस्पोरमा छ, जाइगोस्पोर चाहिँ के हो, लोअर होइन, लोअर हो नि त। त्यही भएर यसको के हुन्छ, पोजिटिभ एन्ड नेगेटिभ स्ट्यान्ड ग्यामेट्स। जस्तै पोजिटिभ भनेको यान हाम्रो, नेगेटिभ भनेको यान, अनि जसलाई गरेर टु यान भन्छ। टु यान भनेको के हो, हाम्रो जाइगोस्पोर हो साथीहरू। के हो अरे, जाइगोस्पोर हो। जू स्पोर होइन साथीहरू, जो सम्झिनु चाहिँ झुकिरहन्छ तपाईँहरू। जाइगोस्पोर र जू स्पोर भनेको एडभान्स हो, के हो अरे, अलि एडभान्स हो होइन। तर जाइगो भनेको हाम्रो यो क्वेसन हाम्रो स्पाइरो गाइराबाट सोधेको, त्यही भएर यो अलिकति लो छ है। हाम्रो युनिफिलामेन्टस थेलाइयो, त्यही भएर के भयो, जाइगोस्पोर भयो। र साथीहरू क्वेसन नम्बर 4 पनि सजिलो छ। अबको हामी पुग्यौँ क्वेसन नम्बर 5मा। क्वेसन नम्बर 5मा क्वेसन पढ्यौँ, द थ्योरी अफ इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर वाज गिभन बाई। साथीहरू प्रश्न सजिलै छ, तपाईँलाई थ्योरी सर्ट याद छ भने यसको सही उत्तर के हुन्छ साथीहरू, लामार्क हुन्छ। म तपाईँलाई यसको अब मेन थ्योरीहरू जुन क्वेसनले सोधिरहेको हुन्छ, जस्तै लामार्कको साथीहरू तपाईँहरूले दुईवटा थाहा हुनुपर्छ। एउटा भेरी इम्पोर्टेन्ट थ्योरी हो, युज एन्ड डिसयुज अफ अर्गान होइन, तपाईँले थाहा छ, युज एन्ड डिसयुज अफ अर्गान होइन। त्यसपछि अर्को भनेको हाम्रो यो इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर। त्यसै गरी हाम्रो डार्विनको पनि तपाईँले दुई तिनवटा इम्पोर्टेन्ट है, हुन त धेरै छन् यसको थ्योरीहरू, इम्पोर्टेन्ट म भन्छु। हाम्रो डार्विनको सबभन्दा इम्पोर्टेन्ट थ्योरी हो ओरिजिन अफ स्पेसिस। के हो रे साथीहरू, यो क्वेसन सोधिरहेको हुन्छ है, ओरिजिन अफ स्पेसिस। त्यस्तै गरी हाम्रो क्वेसन छ भेरिएसन एन्ड हेरिडिटी। यो त झन् आइयुमा कतिचोटि सोधिसक्यो। भेरिएसन एन्ड हेरिडिटी इज द पोस्टुलेट अफ, मैले एउटा क्वेसन पनि भनिदिइसकेँ, त्यही हो डार्विन हो हाम्रो। त्यस्तै गरी अर्को छ हाम्रो के छ अरे, नेचुरल सेलेक्सन। यो यसको इम्पोर्टेन्ट थ्योरीहरू हो है साथीहरू। ल ठिक छ, क्वेसन नम्बर 5 पनि सिक्यो। क्वेसन नम्बर 6मा पुगौँ हामी। क्वेसन नम्बर 6मा क्वेसन पढेँ, द लङ्गेस्ट पार्ट अफ एलिमेन्ट्री क्यानल इन फ्रग इज सोधेको छ। कति सजिलो, द लङ्गेस्ट पार्ट अफ स्टमक हुँदैन, लार्ज इन्टेस्टाइन हुनसक्छ, ओसोफ्यागस हुनसक्छ, इन्टेस्टाइन। तर साथीहरू लार्ज इन्टेस्टाइन भनेको लार्ज इन्टेस्टाइन दिएको छ, त्यही भएर यसमा अझ यसको सही उत्तर त इन्टेस्टाइनै हुन्छ। तर यसको एडभान्स अप्सन अझ यसमा स्मल इन्टेस्टाइन क्लियरिफाई गरिदिनुपर्छ साथीहरू। यसमा पक्कै पनि दुईवटा फ्रगमा दुईवटा इन्टेस्टाइन हुन्छ, लार्ज स्मल। लार्ज पक्कै पनि हुँदैन, त्यही भएर इन्टेस्टाइन स्मल इन्टेस्टाइन दिने झन् क्लियरिफाई हुन्छ साथीहरू। म तपाईँलाई अझ बताइदिन्छु, फर्दर म के बताइदिन्छु भनेपछि, फ्रग इन्टेस्टाइन छ नि, जुन फ्रगको इन्टेस्टाइन छ, नभए ह्युमनको केसमा त फ्रगको इन्टेस्टाइन के छ भने दुईवटा छ, एउटा छ लार्ज, अर्को छ स्मल इन्टेस्टाइनलाई जम्मा हाम्रो ह्युमनको केसमा के छ, स्मल इन्टेस्टाइनलाई तिनवटामा विभाजित गरेको छ। त्यो के हो भने ड्युडेनम, जेजेनम, इलियम। तर फ्रगको केसमा नझुकिने साथीहरू, फ्रगको केसमा दुईवटा मात्रै छ, त्यो हो इलियम। सुरुमा छ ड्युडेनम होइन, ड्युडेनम पछि फ्रगमा जेजेनम हुँदैन, त्यसपछि सिधै के आयो, इलियम आयो होइन। क्वेसनले भन्नु खोजेको छ नि, जुन लङ्गेस्ट पार्ट, लङ्गेस्ट के हो, इलियम हो साथीहरू, स्मल इन्टेस्टाइनमा आयो जुन इलियम हो। तर मान्छेको बिचमा के छ, जेजेनम छ है साथीहरू। त्यस्तै गरी म तपाईँलाई अर्को फर्दर टिप्स दिन चाहन्छु, जुन स्टमक छ नि हाम्रो ह्युमन बिङको स्टमक, ध्यान दिएर सुन्नुहोस्, ह्युमनको स्टमक तिनवटामा डिभिजिबल छ। त्यो हो कार्डियक पार्ट, फन्डिक पार्ट, त्यसपछि आउँछ पाइलोरिक पार्ट। तर जुन हाम्रो स्टमक, म फेरि स्टमक हेर्नु, इन्टेस्टाइनमा तपाईँलाई बुझिसक्यो, फेरि फ्रगको इन्टेस्टाइन बुझिन लाग्छ है। अरे फ्रगको स्टमक जम्मा दुईवटामा डिभिजिबल छ। त्यो के हो अरे, एउटा हो कार्डियक, अर्को पाइलोरिक होइन। स्टमकको बिचमा के छ, फन्डिक एब्सेन्ट छ। त्यस्तै गरी यहाँ पनि बिचको के छ, जेजेनम एब्सेन्ट छ। सम्झिराख्नुहोस्, एउटा न्युमिनिक्स बनाइराख्नुहोस् कि फरकको स्टमकमा बिचको पार्ट हुँदैन। जस्तै हाम्रो ह्युमनमा के छ, कार्डियक, फन्डिक, पाइलोरिक। फ्रगमा यो बिचको यो के अरे ऊ छैन, फन्डिक छैन। त्यस्तै गरी हाम्रो इन्टेस्टाइनमा के छ, ड्युडेनम, जेजेनम, इलियम। त्यस्तै गरी फ्रगको इन्टेस्टाइनमा के छ, ड्युडेनम छ, जेजेनम छैन, इलियम छ। साथीहरू खतरा पढाए, भिडियो अझै रिब्याक गरेर फेरि मजासँग सुन्नुहोस् है। अलि फास्ट बोलिरहेको छु किनभने 15वटा क्वेसन छ, फटाफट गर्ने हो। तपाईँहरू स्लो मोसन गरेर सुन्नुहोस् है। क्वेसन नम्बर 7मा पुग्यो म अब। क्वेसन नम्बर 7मा क्वेसन नम्बर पढेँ, विच सेल इज अट्याक्ड बाई स्पोरोजाइट्स। यो पक्कै पनि हाम्रो प्लाज्मोडियमबाट सोध्यो। के भन्छ भने चाहिँ स्पोरोजाइट्सले कुन सेललाई अट्याक गर्छ अरे, पक्कै पनि यसको सही उत्तर के हुन्छ, लिभर हुन्छ। आरबिसी नलेख्ने होइन, म तपाईँलाई फर्दर क्लियरिफाई के गरिदिन्छु भनेपछि होइन, स्पोरोजाइट्स अट्याक लिभर सेल। जुन यो आरबिसी छ नि, यसलाई अट्याक कसले गर्छ थाहा छ साथीहरू, यसलाई अट्याक गर्छ माइक्रोमेटा क्रिप्टोमेरोजाइट्स। माइक्रोमेटा क्रिप्टो मेरोजाइट हेर्नु त कति लामो लामो साथीहरू, बाबा होइन, एक अनको ऱ्याप जस्तो छ। ठिक छ, यसले अट्याक गर्ने आरबिसीलाई, तर स्पोरोजाइट्सले अट्याक गर्ने कुरालाई लिभरलाई हो साथीहरू। पछि यसको अब फर्दर प्रोसेस भएर लिभरबाट धेरै स्पोरोजाइट्सहरू बन्छ, त्योबाट मेटाक्रिप्टोबाट कहाँ जान्छ, सिग्नेटरिज, एसेक्सुअल रिप्रोडक्सन, ह्युमन। यो सारा हिस्ट्री फर्दर एक्सप्लेनेसन क्वेसनमा गरौँला। अहिले चाहिँ यति बुझ्नुहोस्, के गर्छ भने चाहिँ हुइस इज अट्याक बाई द स्पोरोजाइट्स, लिभर। क्वेसन नम्बर 8मा पढेँ म, जेनेटिक क्यारेक्टर क्यारी टु अफ स्प्रिङ इज स्टोर्ड इन। कति सजिलो क्वेसन, डिएनए। के भने फर्दर एक्सप्लेनेसन गर्नै पर्दैन होइन। अब यत्रो अब एमबिएसको प्रिपेयर गर्नु अब यही क्वेसन बताइदियो भने त जेनेटिक क्यारेक्टर होइन, हेरिडिटी भनेपछि
बुझ्नु नि साथीहरू होइन। ठिक छ, क्वेसन नम्बर 9 मा के भन्छ भनेपछि क्वेसन नम्बर 9 क्वेसन पढेँ म। द फ्लेक्सिबल रड अन द डोर्सल सर्फेस इन हायर एनिमल इज कल्ड। अब साथीहरू यो क्वेसनले के भन्छ भनेपछि द फ्लेक्सिबल रड अन द डोर्सल सर्फेस इन हायर एनिमल इज कल्ड। यसको सही उत्तर हुन्छ हाम्रो नोटोकट हुँदै हुन्न, किनभने के भन्छ फ्लेक्सिबल रड इन द डोर्सल सर्फेस इन हायर एनिमल भनेछ साथीहरू। यो हायर एनिमल आएको भएको हुनाले नोटोकट भएन। नोटोकट हाम्रो केमा हुन्छ इम्ब्रोबेनिक नोटोकट हाम्रो केमा हुन्छ इम्ब्रोनिक कन्डिसनमा हुन्छ। स्पाइनल कर्ड हुँदैन साथीहरू। यसमा दुईटा यो प्रश्नको उत्तर दुईटा हुन्छ, एउटा हुन्छ भर्टिब्रा, अर्को हुन्छ ब्याकबोन होइन साथीहरू। तर जुन जुन यो एमई 2055 भाद्र हामीले जुन गरेको छौँ नि, यसको एन्सर के बताइदिएको छ भनेपछि यसको सही उत्तर केलाई बताइदिएको छ, ब्याकबोनलाई बताइदिएको छ है। त्यो ब्याकबोन टिक लाउने है, नत्र यो मलाई यसको फर्दर अझ डिस्टिङ्ग्विस डिफ्रेन्स बिट्विन आइन तपाईँहरूलाई कुनैलाई आउँछ भने मलाई तल कमेन्ट सेक्सनमा गर्नुहोस् कि भर्टिब्रा र ब्याकबोनमा के फरक छ र किन एमओईले यसलाई टिक नलगाएर यसलाई टिक लगा होला एन्सर है साथीहरू। यसको क्वेसन तल कमेन्ट सेक्सनमा मजासँग हामी छलफल गरौँला। त्यस्तै क्वेसन नम्बर 10 मा पुग्यो। क्वेसन नम्बर 10 मा के भन्छ भने सिनाप्सिस इज फाउन्ड इन द स्टेज। सिनाप्सिस कुन स्टेजमा पाइन्छ अरे? पचाइटिन, जाइगोटिन, डिप्लोटिन, डाइग्नेसिस होइन। सिनाप्सिस पाइन्छ पक्कै पनि, म तपाईँलाई खतरा न्युमोनिया सिकाइन्छु होइन। यो अहिले पाइन्छ जाइगोटिन पाइन्छ सिनाप्सिस भनेको पेयरिङ अफ होमोलोगस क्रोमोसोम छ नि, विच इज फाउन्ड इन जाइगोटिन। साथीहरू म तपाईँलाई यसलाई सम्झिनलाई खतरा न्युमोनिया सिकाइन्छु, सुन्नुहोस्। लेओपार्ड होइन एन्ड जेब्रा डान्स डिस्को डान्स टुगेदर होइन। लेओपार्ड एन्ड जेब्रा डान्स डिस्को डान्स टुगेदर। अब एलबाट के आउँछ हाम्रो? एलबाट आउँछ होइन लेओपार्ड एन्ड जेब्रा पर्फर्म है, बिचमा पर्फर्म सुत्यो। एलबाट आउँछ हाम्रो लेप्टोटिन, जेबाट आउँछ जाइगोटिन, पीबाट आउँछ पचाइटिन, डीबाट आउँछ डिप्लोटिन, अर्को डीबाट आउँछ डाइकाइनेसिस। अब सम्झिने यो लेप्टोटिन छ नि, यो प्रोफेजको इनिसियल फेज हो। यसमा के हुन्छ भनेपछि यसमा एउटा मात्रै क्यारेक्टर सम्झिने, यो भनेको बिडेड क्रोमोजोम हुन्छ। क्रोमोजोम के भन्छ यस्तो बिडेड स्ट्रक्चरमा हुन्छ कि साथी, बुझ्नु नि बिडेड छ, यसको क्यारेक्टरै छ। अब जाइगोटिनमा के छ आइगो, जाइगोटिनमा के छ सिनाप्सिस हुन्छ। के हुन्छ अरे सिनाप्सिस हुन्छ। त्यसरी पचाइटिनमा सबभन्दा सोधिने क्वेसन साथीहरू ध्यान दिएर सुन्नुहोस्, क्रसिङ ओभर हुन्छ। के हुन्छ अरे क्रसिङ ओभर हुन्छ। मैले मसिन लेखाएको छु, मेरो आवाज सुन्नु है। क्रसिङ ओभर हुन्छ। अर्को के हुन्छ यहाँ टेट्राड फर्मेसन हुन्छ साथीहरू, भयङ्कर सोच्छ क्वेसन सम्झिरहनु है। टेट्राड फर्मेसन हुन्छ। अर्को हुन्छ डिप्लोटिन। डिप्लोटिनमा के हुन्छ थाहा छ? यसमा हुन्छ काइजमाटा फर्मेसन। अब सबैले भन्छन् होइन सरहरूले पढाउनु त काइजमाटा फर्मेसन के हो त्यो काइजमाटा फर्मेसन? काइजमाको मिनिङ के हो साथीहरू थाहा छ? जुन यो जाइगोटिन जुन हाम्रो पचाइटिन फेज छ नि, जुन पचाइटिन फेजमा क्रसिङ ओभर हुने ठाउँ छ नि, त्यसलाई के भन्छन्? काइजमाटा भन्छन् है, काइजमा भन्छन्। साथीहरू बुझ्नुभयो। डिप्लोटिनमा चाहिँ डाइकाइनेसिस हुन्छ टर्मिनलाइजेसन। टर्मिनलाइजेसन भनेको नामले भनेको छ टर्मिनलाइजेसन भनेको छुट्टिने है त साथीहरू। क्वेसन नम्बर 10 पनि हामीले झकास पारमा गऱ्यौँ। अब क्वेसन नम्बर 11 मा पुगेँ म। क्वेसन नम्बर 11 मा छ ब्याक्टेरिया वाज डिस्कभर्ड बाई। ब्याक्टेरिया कसले डिस्कभर गर्यो? रोबर्ट कोच, रोबर्ट हुक, पास्चर, लिन्युक। साथी यसको सही उत्तर हो एन्टिनियन भान लिन्युक। यसको सही उत्तर हो एन्टिनियन भान लिन्युक। यसको फुल फर्म हो एबी लिन्युक है। अब साथीहरू अब यिनीहरू साइन्टिस्टको बारेमा चर्चा गरौँ के गरेर त होइन यिनीहरू पत्रहरूले। अब रोबर्ट कसले के गर्छ ब्याक्टेरियोलोजी, फादर अफ के अरे ब्याक्टेरियोलोजी। रोबर्ट हुक के भन्छ यसले डेड सेल वाल हेरेको छ होइन। एउटा छ डेड सेल वाल हेरेको छ, अर्को छ यसले कम्पाउन्ड माइक्रोस्कोप बनायो अरे। किन बनायो अरे भनेपछि माइन्युट अर्गानिजमहरू हेर्नलाई बनायो अरे है रोबर्ट हुकले। सही उत्तर सो लिनु भयो। अब पास्चरले के भन्छ? पास्चर भनेको के हो भनेपछि हाम्रो दिएको के हो पास्चर हो है। जुन हामीले त्यो के अरे कुकुरले टोकेपछि खोप्लाउँछ नि, हो त्यही हो पास्चरले ल्याएको है। र त्यही छैन ल क्वेसन नम्बर 12 मा पुगेँ म साथीहरू। आज 15वटा क्वेसन हुन्छ। फङ्सन अफ राइबोजोम इन सेल इज कति सजिलो? फङ्सन अफ राइबोजोम फङ्सन के हो? आँखा चिम गरेर प्रोटिन सिन्थेसिस लगाइदिने, प्रोटिन सिन्थेसिस चाहिँ हो साथीहरू है। यो क्वेसन सजिलो छ, बच्चा क्वेसन हो। क्वेसन नम्बर 13 मा गएँ म। सब फ्यारेन्जियल नर्भ इन अर्थोम आर। सब फ्यारेन्जियल नर्भ इन अर्थोम आर भन्छ साथीहरू। यसको सही उत्तर हुन्छ 3 पेयर हुन्छ साथीहरू। यसमा क्विक यो प्रश्नमा दुईटा योमा तपाईँले दुईटा चिज जान्नुपर्छ। के जान्नुपर्छ भनेपछि जुन यो अर्थम यो जुन यो गणेलाको उ छ नि, यसको यसलाई विभाजित गरौँ। केमा विभाजित गरौँ भनेपछि जस्तै जुन यो सेरेब्रल ग्याङ्ग्लिया हाम्रो जस्तै दिमाग होइन, हाम्रो जस्तै ब्रेन स्पाइन गरेर यसको हुन्छ सेरेब्रल ग्याङ्ग्लिया। के अरे ग्याङ्ग्लिया हुन्छ। ग्याङ्ग्लिया भनेको कलेक्ट हुन्छ हाम्रो जस्तै एउटा फ्युजमा हुँदैछ हुन्छ। सेरेब्रल ग्याङ्ग्लिया दुईटामा विभाजित गरौँ। केमा विभाजित गरौँ भनेपछि एउटामा गरौँ सर्कमफ्यारेन्जियल। साथीहरू अक्षर त्यस्तै छ होइन, अलिकति डक्टरको अक्षर छ, मेरो बोलीमा जानु होला। सर्कमफ्यारेन्जियल ग्याङ्ग्लिया। त्यसपछि अर्को के छ अरे सब फ्यारेन्जियल ग्याङ्ग्लिया। सब फ्यारेन्जियल ग्याङ्ग्लिया। अब सर्कमफ्यारेन्जियल ग्याङ्ग्लिया भनेको 2 पेयर अफ नर्भ हुन्छ भने सब फ्यारेन्जियल ग्याङ्ग्लिया क्वेसन सोधे जस्तै कति पेयर अफ नर्भ हुन्छ? 3 पेयर अफ नर्भ हुन्छ साथीहरू है। ठिक छ, क्वेसन 13 पनि सोधेछ। अब क्वेसन नम्बर 14 मा गएँ म। क्वेसन नम्बर 14 ले के भन्छ भनेपछि क्वेसन नम्बर 14 पढेँ म।
बर्ड्स एन्ड ब्याट्स आर गुड फ्लाइट्स, द ब्याट डिफर्स फ्रम बर्ड इन ह्याभिङ, होइन ब्याट भनेको चमेर हो, बर्डबाट केबाट डिफरेन्ट हुन्छ, पक्कै पनि ब्याट के हो, म्यामल हो, के अरे बाबु, ममल हो, ममल, के अरे म्यामल होइन ममल हो, ममल, ब्याट भनेको म्यामल हो, म्यामलको डिस्टिङ्ग्विस क्यारेक्टर के हो, प्रेजेन्स अफ डाइफाग्राम, नबिर्सिने भयङ्कर खतरा खतरा भन्दैछु है, डाइफाग्राम हो, किनभने ब्याट के हो, म्यामल हो, म्यामलको पक्कै पनि के हुन्छ, डाइफाग्राम हुन्छ, तर बिचरा बर्ड भनेको के हो, चरा हो, चराको डाइफाग्राम हुँदैन। क्वेसन 40 मिनट सजिलो छ। ल ल साथीहरू, आजको लास्ट क्वेसन होइन, लास्ट एन्ड खतरा क्वेसनमा आएँ। आजको लास्ट क्वेसन छ, द एपियरेन्स अफ हिडन क्यारेक्टर्स इन सम प्रोजेनी अफ एप टु प्रोक्लेम्स द ल अफ, साथीहरू मेन्डलबाट सोध्यो, यसको सही उत्तर के हो, ल अफ सेग्रिगेसन। साथीहरू म छोटो छोटो बुझाइदिन्छु, किनभने मेन्डलको ल तपाईँलाई बुझाउने 20-30 मिनट आधी घन्टामा त्यसै जान्छ। साथीहरू यति अब 3टा ल छन्, जसमा ल अफ डोमिनेन्स भनेको जस्तै हामीले पढेको हो नि, जस्तै टी र टीमा कुन कुन डोमिनेन्ट हुन्छ, यो डोमिनेन्ट हुन्छ, जस्तै हाम्रो यो भनेको त्यो टी र टी भनेको नझुकिनुहोस्, यो भनेको हाम्रो के भन्नु है साथीहरू, जस्तै यो टी र टीमा नझुक्नु, यो भनेको टल हो, यो भनेको ड्वार्फ हो है। त्यस्तै गरी यहाँ टल र ड्वार्फमा डोमिनेन्ट कुन हुन्छ, टल हुन्छ होइन। त्यस्तै गरी अब ल अफ इन्डिपेन्डेन्ट असाइनमेन्टले के हुन्छ भने चाहिँ यिनीहरू, जस्तै हाम्रो दुइटा ल अफ इन्डिपेन्डेन्ट असाइनमेन्टले के भन्छ भनेपछि, जस्तै हाम्रो दुइटा एलिलमा जुन क्यारेक्टर हुन्छ तिनीहरू इन्डिपेन्डेन्ट असाइनमेन्ट, ल अफ सेग्रिगेसन भने त यही द एभिडेन्स अफ हिडन क्यारेक्टर यही भइसक्यो साथीहरू। तपाईँले आज यसको फर्दर होइन मेन्डलको लहरूमा फर्दर व्याख्या चाहिन्छ भने चाहिँ त्यो भिडियोमा ठ्याक्क अझै 10-15 मिनट लाग्छ त्यो बुझ्न, यसले यतिकैमा सकिँदैन। अहिले यतिकैमा बुझ्नुहोस् कि ल अफ सेग्रिगेसन भनेको हिडन क्यारेक्टर्स प्रोजेनीमा आउँछ, ल अफ सेग्रिगेसन र ल अफ इन्डिपेन्डेन्ट असाइनमेन्टको सबको आफ्नो विशेषता हुन्छ। ल अफ डोमिनेन्स भनेको जस्तै यो टी र टी भन्ने मतलब टल र ड्वार्फमा डोमिनेन्ट के हुन्छ, टल हुन्छ। साथीहरू अब तपाईँलाई यो यसको भिडियोमा होइन मेन्डलको 3टा लको भिडियोमा अलिकति लङ छ, यसमा भिडियो चाहियो भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। साथीहरूलाई आजलाई यति भन्दै आजलाई बिदा हुन्छौँ हामी। अब यस्तै गरी नै अब आउने दिनमा अर्को क्वेसन ब्याङ्कका साथ उपस्थित हुनुहुन्छ। आजलाई यति भन्दै आजलाई बिदा हुन्छ। हस्त, जय नेपाल।